नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज बजार हेर्छौँ भने 35.39 अङ्कले चाहिँ आज बढेको छ, जुन चाहिँ 1.68% हुन आउँछ। हिजो पनि यस्तै खालको वृद्धि थियो, एकदमै राम्रो खालको वृद्धि थियो। हामीले क्यान्डल पनि हेर्न सक्छौँ। आजको भन्दा हिजोको वृद्धि चाहिँ अलि धेरै थियो है, झन्डै 45-46 अङ्कले बढेको थियो भने आज चाहिँ 35 अङ्कले चाहिँ बढेको छ है। यो एकदमै उत्कृष्ट बढाइ हो र यो हेर्छौँ भने यस्तो खालको वृद्धि लगातार त्यो पनि ठुल्ठुलो अङ्कले बढ्नु चाहिँ स्वाभाविक थिएन है। पहिला जस्तो 1-2 दिन झुक्काएर है यस्तो खालको डजी इन्डिसिजन सुटिङ स्टार प्याटर्नहरू धेरै पटक बने है। यसरी ठुल्ठुलो क्यान्डल नै फर्म भएर चाहिँ यस्तो खालको बुलिस सेन्टिमेन्ट चाहिँ पहिलोपटक देखिएको छ धेरै दिन पश्चात है, झन्डै वर्षै पश्चात देखिएको छ भन्दा भयो। जस्तै यस्तै खालको वृद्धि हामीले यतातिर पनि देखेका थियौँ है। यो चाहिँ योभन्दा नि स्टिफ खालको वृद्धि चाहिँ हो, तर बिचमा एउटा दुईटा करेक्सन भएर पनि बजार माथि बढेको थियो। हेर्छौँ भने इनिसियली डेजमा चाहिँ दुईटा क्यान्डलहरू रेड भएका थिए है, तर यहाँ हेर्छौँ भने चाहिँ लगातार यहाँबाट चाहिँ हामी काउन्ट गर्ने हो भने 1950 देखि लिएर 2150 झन्डै है, झन्डै 200 अङ्कको पोइन्ट चाहिँ यहाँ यसरी हामीले हेर्छौँ भने एकदमै ठुलो वृद्धि, ठुल्ठुलो क्यान्डल चाहिँ फर्म भएर बढेको छ है त। आजको दिन हेर्छौँ भने 161 वटा कम्पनीहरू चाहिँ आज बढेका छन्। 78 वटा कम्पनीहरू चाहिँ आज घटेको छ र 5 वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। टप गेनरको कुरा गर्छौँ भने बिएनएल, त्यस्तै एचटिएल, फवार्ड, एनआरएन, एलइसी है। त्यस्तै टप लुजरको कुरा गर्छौँ भने केडिबिवाई, एनएलबिबिएल, एमएमकेजेएल, साइन र टिआरएचहरू चाहिँ आज टप लुजरको सूचीमा चाहिँ आएका छन्। टर्नओभर हेर्छौँ भने शिवम, एसएचएल, सोना, एचडिएचपिसी र निफ्रामा चाहिँ टर्नओभर धेरै देखिएको छ, अर्थात् धेरै रकमको कारोबार चाहिँ आज यी कम्पनीहरूमा चाहिँ भएका छन् है त। टप भोल्युमको आधारमा हेर्छौँ भने एचडिएचपिसी, निफ्रा, शिवम, एकेपिएल र एचआइडिसिएलको प्रमोटर सेयर। त्यस्तै टप ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोना, शिवम, GCIL, त्यस्तै सिएलआई र आरएनएलआईमा चाहिँ धेरै ट्रान्जेक्सन भएको चाहिँ हामीले आज हेर्न सक्छौँ। र टर्नओभर पनि हेर्छौँ भने 7 अर्बको चाहिँ आज टर्नओभर आएको छ है। हिजोको भन्दा पनि राम्रो टर्नओभर चाहिँ आज आएको छ है। अस्ति पनि झन्डै 7 अर्बको आएको थियो, तर 7 अर्ब चाहिँ पुगेको थिएन भने आज चाहिँ ट्याक्कै 7 अर्ब चाहिँ टर्नओभर आएको छ, टोटल टर्नओभर। यदि हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.6%ले बढेको छ है, 0.62%। डेभलपमेन्ट ब्याङ्क 0.14%ले बढेको छ। फाइनेन्स 0.74%ले बढेको छ। खासै चाहिँ यिनीहरू बढेनन् आज है, तर सामान्य नेप्सेले नै साथ दिएको कारणले मात्र बढेको चाहिँ देख्न पाइएको छ। होटल एन्ड टुरिज्म हिजो एकदमै राम्रो बढेको थियो, तर आज चाहिँ अलिकति करेक्सन आएको छ। त्यस्तै हाइड्रो पावर 1.91%ले बढेको छ। इन्भेस्टमेन्ट आज एकदमै उत्कृष्ट तरिकाले बढ्यो, 6.92%, झन्डै 7%ले आज 7वटै लिस्टेड भएको कम्पनीहरू बढेका चाहिँ छन्। लाइफ इन्सुरेन्स 2%ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ आज एकदमै उत्कृष्ट बढेको छ। जस्तै युनिलिभरहरूले आज सर्किट लगाएको छ आज है, यो सेक्टरले नै आज 7.15%ले बढेको छ। त्यस्तै माइक्रो फाइनेन्स 0.93%ले बढेको छ। म्युचुअल फन्ड 0.45%ले बढेको छ। नन लाइफ 0.08%ले घटेको छ आज, यसमा अलिकति सामान्य करेक्सन देखिएको छ। अदर इन्डेक्स हेर्छौँ भने 0.99%ले बढेको छ। ट्रेडिङ इन्डेक्स 6.2%ले बढेको छ। आजको लिडर त हामीले म्यानुफ्याक्चरिङलाई लिनुपर्छ है। एचटिएल भयो, त्यस्तै युनिलिभरहरू भयो, यसमा चाहिँ एकदमै राम्रो चाम देखिएको छ है। र रियल बुलको क्यारेक्टर पनि यस्तै हुन्छ क्या। एकोर फाइनेन्स, डेभलपमेन्ट, हाइड्रो मात्र नबढेर सबैको पालै पिलो गर्दै बढ्ने चाहिँ हुन्छ है। जस्तै इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङहरू धेरै दिनदेखि बढ्न पाएकै थिएनन्, आज चाहिँ बढेको छ है त। सो म्यानुफ्याक्चरिङहरूमा चाहिँ यदि हेर्छौँ भने जस्तो शिवम पर्यो होइन, घराइ सिमेन्ट पर्यो, यिनीहरूले आज एकदमै राम्रो पर्फर्म गरेको छ र यसमा लिस्टेड भएको कम्पनी हेर्न सक्छौँ है। घराइ सिमेन्ट, एचटिएल, पिएनएल, बिएनटी
हैन। सर्किट लगाएको आधारमा हेर्छौँ भने सोना, बिएनएल, एचटिएलहरूले चाहिँ सर्किट लगाएको छ। युनिलिभरले पनि सर्किट लगाएको थियो, तर पछि फेरि 7.8%ले बढ्न चाहिँ अन्तिममा सफल भएको छ है। सो ओभरअलमा हेर्छौँ भने एकदमै सकारात्मक देखिएको छ, एकदमै अट्र्याक्टिभ खालको चाहिँ यसमा वृद्धि चाहिँ भइरहेको छ। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकल चार्ट यदि हेर्छौँ भने आजको क्यान्डल के कस्तो फर्म भयो त है। लगातार केही दिनदेखि है, लगातार लगभग 4 दिनदेखि चाहिँ बजार बढी नै राखेको छ। अब यो हप्ता सकिनलाई अब 2 दिन छ हामीसँग है, बिहिबार र बिहिबार 1 दिन बाँकी छ भनौँ। सो 1 दिनमा अब भोलिको क्यान्डल के कस्तो फर्म हुन्छ, यदि आज पनि भोलि पनि बढ्दियो भने चाहिँ यो साता, यो हप्ता नै एकदमै पोजिटिभ भएको हामी हेर्न सक्छौँ। सो विकली क्यान्डल अनुसार पनि जान्छौँ भने एकदमै पोजिटिभ देखिएको छ है। यो क्यान्डलले हेर्छौँ भने एक्सट्रिम बुलिस मारेपछि क्यान्डल देखिएको छ। यदि हामी यसमा पनि केही इन्डिकेटर लगाएर हेरौँ, जस्तो एमसिडी लगाएर हेरौँ विकली क्यान्डलमा है। सो बल्ल चाहिँ यसले चाहिँ डिसेम्बर 10 मा यसले पनि बाई सिग्नल दिएको थियो र हाम्रो डे क्यान्डलले पनि सायद डिसेम्बर 10 मै दिएको हुनुपर्छ, अथवा डिसेम्बर 10 देखि एटलिस्ट बढ्न चाहिँ सुरु भएको हेर्न सक्छौँ है। यो चाहिँ ओके। सो हाम्रो डेली क्यान्डलले चाहिँ डिसेम्बर 7 मा चाहिँ बाई सिग्नल दिएको थियो है, बाई सिग्नल कन्फर्म गरेको थियो भनौँ है। अनि त्यस पछाडि हेर्छौँ भने डिसेम्बर 10 देखि चाहिँ एक्सट्रिम तरिकाले चाहिँ बढ्न चाहिँ सुरु भएको थियो है त। अर्को इन्डिकेटर लगाएर हेरौँ, जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने स्टिल अप्पर ब्यान्डको एरियालाई चाहिँ घचेट्दै माथि बढिरहेको छ। यो चाहिँ एक्सट्रिम बुलको सङ्केत हो है। अब बिस्तारै यदि यो मिड अप्पर ब्यान्ड र मिड ब्यान्ड दुइटै माथितिर फर्किसकेको छ, लोवर ब्यान्ड पनि केही टाइममा माथि फर्किने हो भने चाहिँ एउटा हामीले सामान्य करेक्सन चाहिँ पक्कै हेर्न पाउँछौँ। तर यो अब यो माथि फर्किनलाई चाहिँ एउटा सानो करेक्सन हुनुपर्छ र त्यस पछाडि बल्ल यो पनि माथितिर जान्छ। यसलाई डाइभर्जेन्स भन्छौँ हामी। जस्तो यहाँनिर पनि हेर्छौँ भने कताको इक्जाम्पल लिनु, यहीँको लिने हो भने पनि है, यहाँनिर घट्दै आएपछि यो पनि स्ट्रेट भएको थियो होइन, त्यसपछि घचेड्यो है। त्यस्तै मैले एक्ज्याक्टली देखाउन खोजेको चाहिँ कस्तो हो भन्दाखेरि, जस्तो यहाँनिर हेरौँ, यो बढिरहेको थियो, यहाँ हेरौँ यो माथि थियो, यो पनि माथितिर फर्किएको थियो, यो चाहिँ तल फर्किएको थियो। यसलाई माथि जानुको लागि एउटा करेक्सन आउनु पर्यो है। यस्तो ठुलो करेक्सन चाहिएन हामीलाई, तर सानै करेक्सन भए तापनि यो चाहिँ स्ट्रेट भयो भने बल्ल रिस्क चाहिँ मिनिमाइज भयो र ओभरअलमा मार्केटको चाहिँ स्ट्रेन्थ चाहिँ बढेको हामीले बुझ्न सक्छौँ। अहिले पनि राम्रो छ स्ट्रेन्थ, किनभने भोल्युमले साथ दिइरहेको छ। मिड ब्यान्ड पनि माथितिर फर्केको छ। बोलिङ्गर ब्यान्ड अनुसार एक्सट्रिम नै बुलिस चाहिँ हामीले देख्न सक्छौँ। आरएसआई लगाएर हेर्छौँ भने एक्सट्रिम ट्रेडिङ जोन है 80 मा पुगिसक्यो। अब यो कुन बेला सेचुरेट भएर तल झर्ने सम्भावना हाई पनि 80 मा जानु भनेको के हो भन्दाखेरि ट्रेडरको लागि हाई रिस्क हाई गेन हो। एनी टाइम रिभर्स भएर तल झर्ने सम्भावना पनि हुन्छ र बढेर गएमा अझ बढी ठुलो क्यान्डल बन्दै माथि जाने सम्भावना पनि उत्तिकै रहन्छ। आरएसआई हेर्छौँ भने सायद 80 को लेभलमा लास्ट टाइम कहाँ आएको थियो भन्दाखेरि यहाँनिर आएको थियो है त। 83.34 सम्म आएर करेक्सन भएको थियो भनेपछि लगभग सेचुरेसन पोइन्टमा चाहिँ पुगिसकेको छ। अनि जस्तै हामी 3200 को लेभलमा हुँदाखेरि आरएसआई कहाँ थियो भन्दाखेरि यो चाहिँ हाम्रो आरएसआई 95 सम्म पनि पुगेको रहेछ है त। यो 2200 को हाराहारीतिर चाहिँ अलि होइन, तर लगभग यतातिर चाहिँ हो है। सो यस्तै खालको प्याटर्न देख्न पाएका छौँ हामीले। 94-95 सम्म पनि पुगेको छ है बजारमा हाम्रो। सो 80 मा चाहिँ हामीले अब अलिकति सतर्क हुनुपर्ने बेला चाहिँ भइसक्यो, एनी टाइम करेक्सन आउन सक्छ भनेर। तर यदि बढ्दियो भने फेरि तपाईँले हाई रिस्क र हाई गेन पनि पाउन सक्नुहुन्छ है त। सो यो कुरा चाहिँ हामीले बिर्सिनु भएन। आरएसआई एकदमै सेचुरेटेड पोइन्टमा चाहिँ पुगिसकेको छ। 80 पुगिसक्यो। अब 83-84 सम्म टुङ्गेर एक दिन चाहिँ अब जान्छ। भोलि 82-84 सम्म टुङ्गेला होइन, भोलि पनि बढ्ने सम्भावना रहन्छ र त्यस पछाडि नेक्स्ट डे चाहिँ अलिकति गिरावट आउन सक्ने सम्भावना छ। झर्छ चाहिँ भनेको होइन होइन, तर हेर्छौँ भने यहाँ पनि 83 मा फर्केको थियो, पहिला त 95 सम्मै पुगेको थियो। अब हेरौँ यो पालि चाहिँ आरएसआई कहाँसम्म गएर रिभर्स हुन्छ है त। ओके। सो अब हामी सो यो एनालिसिस गरिसके पछाडि के बाँकी रह्यो त भन्दाखेरि
ल आज चाहिँ मैले एउटा दुईटा स्टक लिएर आएको छु है त। है मैले यो चाहिँ हिजो नै बनाउँछु भनेको थिएँ, हिजो केही कारणवश बनाउन सकिनँ। पहिलो नम्बरमा छ अपी इन्डिकेटर होइन, यहाँ स्टक अपी। सो अपीमा हेर्छौँ भने एकदमै राम्रो चाम देखिएको छ, 2 दिन चाहिँ करेक्सन पनि भइसकेको छ। राइट टाइम हो जस्तो मलाई लाग्छ। यदि तर हामी कुर्नुपर्छ है, नेप्सेमा करेक्सन आउने चान्स पनि उत्तिकै रहेको छ। त्यस कारणले अब नेप्सेमै करेक्सन आयो भने अपी पनि बढ्न सक्दैन होइन। तर यदि नेप्सेको साथ रह्यो भने चाहिँ यसमा 2 दिनको करेक्सन भइ पनि सकेको र पहिला पनि यो पोइन्टबाट फर्केको कारणले केही टाइमसम्म यहाँनिर चाहिँ सेलिङ प्रेसर आउन सक्ने सम्भावना हुन्छ। यसलाई चाहिँ हामीले राम्रो अपर्च्युनिटी बनाएर किन्न सक्यौँ सस्तोमा है, झन्डै 190 185 सम्म 190 to 185 सम्म किन्न सक्यौँ भने धेरै राम्रो। र त्यस पछाडि हामीले यसलाई कम्तीमा पनि 200 अहिले कि 210-20 को टार्गेट राख्ने होइन। राखे पछाडि एटलिस्ट हामीले 240 सम्म अथवा 238 सम्मको चाहिँ टार्गेट राख्न सक्छौँ है त। सो अपीमा पनि राम्रो छ किनभने यो सस्तो स्टक हो। 1 रुपियाँ पनि बढेर गयो भने तपाईँले धेरै, एक त यो पर्सेन्टेज वाइज पनि एकदमै तल छ। 1 रुपियाँ पनि बढ्यो भने हाम्रो पोर्टफोलियोमा ठुलो गेन आउने सम्भावना हुन्छ किनभने हामीसँग किता वाइज धेरै किन्न चाहिँ सक्छौँ। अर्को मैले लिएको छु GCIL, सरी इन्डिकेटर होइन, यहाँ चाहिँ है घोराई सिमेन्ट इन्डस्ट्री। सो घोराई सिमेन्टमा राम्रो चाम देखिएको छ। यो कहिले पनि बढ्न पाएको थिएन है, र यो चाहिँ लास्ट टाइमको यो कप एउटा फर्मेसन भएको छ। एक्ज्याक्ट कप त छैन तर पहिलाको अल टाइम हाईमा चाहिँ पुगिसकेको छ। यहाँबाट करेक्सन आउन सक्ने सम्भावना पनि छ, तर यसलाई चाहिँ ब्रेकआउट दियो, यो पोइन्टलाई ब्रेकआउट दियो भने चाहिँ है, फेरि एकचोटि म लाइन नै ड्र गरिहाल्छु। यदि यसलाई चाहिँ बजारले ब्रेकआउट दियो भने चाहिँ है, त्यसपछि झन्डै यसको डबल बढ्ने सम्भावना हुन्छ। झन्डै कति पर्सेन्टले बढेको छ यो हेर्छौँ भने यो झन्डै 61%ले बढेको छ है त। सो यतिकै पर्सेन्टले यो बढ्ने सम्भावना हुन्छ। यतातिर पनि हेर्छौँ भने 61% भन्नाले यसको 61% नलिउँ, यसको साइजले पनि हुन्थ्यो र ठिकै छ। लगभग यसको प्राइस चाहिँ 950 तिर जाने देखिन्छ है त। हामीले नेक्स्ट टार्गेट 950 अथवा एटलिस्ट 900 सम्म 800 सम्म राख्न सक्छौँ। सो यसमा चाहिँ ब्रेकआउट कुर्नु होला र कुरिसकेपछि किन्न सक्नुहुन्छ। अर्को छ ICFC। ICFCमा आज हिजो चाहिँ अलिकति करेक्सन देखिएको थियो कम्पेरेटिभली। बढ्न चाहिँ बढेकै हो 3 दिनदेखि, तर तलसम्म पनि किन्न पाएका थिए लगानीकर्ताहरूले। आज पनि तलसम्म पुगेको थियो। सो यस्तै तल आएको बेला अर्डर चाहिँ राखिराख्नु होला। यो किन्नु पर्यो भने चाहिँ अलिक गाह्रै छ, अर्डर राखेर छोडिदिनु होला है, अलिकति किन्न पाउनेतिर। किनभने बढेर गयो भने यसमा किन्नै पाइँदैन क्या। र यो चाहिँ अल टाइम हाईमा पुगिसकेको छैन। यस कम्तीमा पनि यसको चान्स चाहिँ 550 सम्म जाने देखिन्छ भने म्याक्सिमम हामी यो पुग्यो भने चाहिँ 600 को टार्गेट चाहिँ हामी राख्न सक्छौँ। योपालि यदि साँच्चीकै बुलाएको हो भने त 900-800 सजिलै जान्छ होइन। तर हामीले अहिलेलाई 550 बेयर मिनिमम र म्याक्सिमम हेर्छौँ भने चाहिँ यिनीहरूले हेर्नै परेन, सिधै हामी 762 सम्म चाहिँ हेर्न सक्छौँ है त। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।